सेनापति पनि विदेशीबाट डराइराखेको छ, राष्ट्रपति पनि विदेशीबाट डराइराखेको छ, चोलेन्द्र पनि विदेशीबाट डराइराखेको छ। राष्ट्रपतिजीले प्रमाणीकरण गर्नुभयो भने पनि यो मुलुक समाप्त हुन्छ, प्रमाणीकरण गर्नु भएन भने पनि समाप्तिको दिशामा जान्छ। जसले यो विधेयक ल्याउन लगाएको छ उसले त आन्दोलन गराउँछ। जसले यो नागरिकता विधेयक यिनीहरूलाई पास गराउन र विदेशीलाई नागरिकता बाँड्नका निमित्त यिनीहरूलाई बाध्य पारेको छ। त्यसले त राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन, कानुन बनेन भने आन्दोलन गराउँछ त्यसले। त्यही भएर राष्ट्रपतिको विवेकले काम गरेको छ भने, सेनापतिको विवेकले काम गरेको छ भने, चोलेन्द्र शमशेरको विवेकले काम गरेको छ भने तिनजना एक ठाउँमा बसेर हिर्काउ न, आफू बाँच्छ नभए त तिमीहरू मर्छौ नि। त विदेशको डिजाइन त त्यो हो। त्यसै प्रचण्डले धम्क्याउन सक्छ राष्ट्रपतिलाई, त्यसै धम्क्याउन सक्छ देशको सेनापतिलाई प्रचण्ड जस्तोले, बाबुराम जस्तोले। राष्ट्रपतिको काम, सेनापतिको काम, कर्तव्य संविधानले नै तोकेको छ। प्रधान न्यायाधीशको काम संविधानले तोकेको छ। संविधानले तोके अनुसार गर न। जस्तो सुकै सङ्कट आए पनि चाहिँ राष्ट्रपति पनि चुपो लागि बस्नु, संविधानमा लेखेको छैन। सेनापति पनि चुपो लागेर बस्नु, प्रधान न्यायाधीशले पनि केही पनि नगर्नु भनेको छ भने त कुन्नी। आफ्नो विवेक कागजका खोस्टामा चाहिँ खने आएर अनि त्यहाँ कागजमा हेरेर देश चलाउने पाखण्डताबाट माथि उठेका छौ भने देश अप्ठ्यारोमा परेको छ, केही गर। अब त्यो विवेक मरिसकेको हो र कागजका पानामा चाहिँ हेरेर देश बचाउने कुरा गर्छ भने त्यो सम्भवै छैन। अब यो चोरहरूको झगडा, साधुको रुवावासी देखेर म हैरान छु क्या। चोरहरूको झगडा, रुवावासी साधुको। देशको प्रधान न्यायाधीशलाई चाहिँ 1-2 दर्जन पुलिस विदेशीले बनाएको एउटा गृहमन्त्रीले चाहिँ खटाएका चाहिँ सिपाहीहरूले चाहिँ गएर थुनिदिने भनेपछि त कहाँ पुगायो त यिनीहरूले न्याय प्रणालीलाई। अनि अब चोलेन्द्रको मैले चिन्ता गर्ने, अब प्रधान न्यायाधीश चाहिँ ऊ हुने अनि उसका परिवार रुने अनि मैले उसको रक्षाको लागि चिन्ता गरिदिनु पर्ने। वर्षौँ वर्ष तारिक लगाउने, मुद्दा लडाउने, वकिल मोटाउने, न्यायाधीश घुस खाने भएपछि यो हालत भयो। अनि सेनाले चाहिँ, सेनाको नेतृत्वले राष्ट्रको अस्तित्व र अस्मिता समाप्त पार्नका निमित्त विदेशीहरूले योजनाबद्ध ढङ्गले चलाएका पात्र र प्रतिनिधिहरूलाई देशमा बदल्दै प्रधानमन्त्री बनाउँदै उनीहरूलाई सलामी हान्दै हिँड्ने सेना, हाम्रो सेनाको नेतृत्व, जसले देशको जिम्मा लिएर माटोको सुरक्षा नगर्ने, त्यो त देशद्रोही हुन् नि। हिमाल अनलाइन टिभी। देशको आजको परिस्थिति यहाँहरू सबैले थाहा छ, मैले भन्नै पर्दैन। देशको पछिल्लो परिस्थिति र यसको गन्तव्यको विषयमा आज म कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, देशभक्ति चिन्तक अनिल योगीसँग। योगी सर, स्वागत छ यहाँलाई। धन्यवाद। देशको अहिलेको स्थिति हेर्ने हो भने धेरै लामो समयदेखि अथवा दशकौँदेखि नेपाली जनताले न्याय पाइरहेका छैनन्। न्याय पाऊँ भनेर त्यस्ता रुँदै कराउँदै गरेका त्यस्ता थुप्रै घटनाहरू छन्। सामाजिक सञ्जालमा हेर्ने हो भने देशमा सरकार छैन, राज्य छैन, एउटा समूहको मात्र लुटतन्त्र चलिरहेको छ। यो कहिलेसम्म भन्ने जनताको चासो छ। अब अहिलेको परिस्थिति चाहिँ कस्तो देखियो भने जनताले त न्याय पाएनन्। स्वयं एउटा प्रधान न्यायाधीशको परिवारले पनि लौ न, हामीमाथि त सङ्कट आइलाग्यो, हामी असुरक्षित भयौँ, हामी जनतालाई आह्वान गर्छौँ, हामीलाई न्याय दिलाउनु पर्यो। एउटा प्रधान न्यायाधीश जस्तोको परिवारले पनि र स्वयं हामीलाई त नजरबन्दमा राखियो, हामीले आज कतै पनि निस्किन पाइरहेका छैनौँ, आम नेपाली जनतालाई आह्वान गर्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। आज असोज 3 गते संविधान दिवस पनि, संविधान दिवस हर्षोल्लासका साथ मनाइयो पनि राज्यका प्रमुख निकायले त्यतातिर ध्यान दिएको छैन। साँच्चै भन्ने हो भने एक प्रकारले प्रधान न्यायाधीशमाथि नजरबन्द नै गर्यो। घटनाक्रमहरूले त्यस्तो देखाउँछ। अहिलेको परिस्थितिलाई तपाईहरुले कसरी हेरिरहनु भएको छ? देश साँच्चै कतातिर जाँदैछ? देशलाई यो अवस्थामा पुगाउनका निमित्त जिम्मेवार निकायमा बसेका पात्रहरूको विवेकले काम नगरेको हुनाले, उनीहरूले आफ्नो जवाबदेहिता र आफूले हामी कुन स्थानमा बसेका छौँ भन्ने कुरा उनीहरूले महसुस नगरेको हुनाले यो स्थिति सिर्जना भयो। अब प्रधान न्यायाधीशले अथवा प्रधान न्यायाधीशको परिवारले जनतासँग चाहिँ न्याय माग्नुपर्ने अथवा सुरक्षाको प्रत्याभूति हामीलाई भएन भनेर गुनासो गर्नुपर्ने
हामीलाई सहयोग गर भन्नुपर्ने भएपछि तपाईँले समग्र नेपालको न्याय प्रणाली कहाँ पुगेका रहेछ, यिनले कहाँ पुगेका रहेछन् भन्ने कुरा त्यहीँबाट प्रश्न हुन्छ नि। त नेपाली जनता त न्याय पाउने आशामा नेपालका न्यायालय नजिक बस्नेहरू र नेपालको न्यायालयको नेतृत्व लिनेहरूबाट त्यो शोषित हुँदै शासित हुँदै बस्न र बाँच्न बाध्य भएका हुन् नि त नेपाली त। कुन चाहिँ त्यस्तो निकायले नेपाली जनतालाई चुस्त दुरुस्त तरिकाले सर्वसुलभ तरिकाले नेपाली जनताले खोजेको बेलामा न्याय कसले दियो भन्नुहोस् त? नेपालमा कहिले कसले दियो? यो त कस्तो भने हाम्रो न्याय प्रणाली नै तपाईँको भद्दा छ, अविवेकी खालको छ। सामान्य एउटा घर झगडामा पनि, सामान्य लोग्ने स्वास्नीको विवादमा पनि वर्षौँदेखि लडाइदिन्छ। मैले एउटा मात्र तपाईँलाई उदाहरण दिएको, अदालत भनेको त त्यो राज्य सत्ताको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। त्यो न्यायसँग जोडिन्छ। जनताले न्याय पाए कि पाएनन् भन्नेसँग जोडिन्छ त्यो। त त्यसैले चाहिँ घुस खाने, त्यसैले चाहिँ खोजेको बेलामा जनतालाई न्याय दिन तयार नहुने, अनि त्यहीँभित्र चाहिँ पछिल्लो समयमा चाहिँ यिनीहरूले आफ्नो पार्टीका समर्थक कार्यकर्ताहरूलाई, वकिलहरूलाई न्यायाधीश बनाउन थाले यिनीहरूले, पार्टीहरूले। कमसेकम राजा हुँदाखेरि, राज संस्था हुँदाखेरि त एउटा सिस्टमबाट आउँथ्यो नि न्यायाधीश पनि। क्षमताका आधारमा आउँथ्यो, योग्यताका आधारमा आउँथ्यो, रोल क्रमका आधारमा आउँथ्यो। रोल क्रम हुन्थ्यो, त्यहाँ एउटा सिस्टम हुन्थ्यो। त्यो त सबै भत्कायो नि त यिनीहरूले। अब यी चोलेन्द्र पनि कसरी आएका हुन्, केही विवादमै विवादित मान्छे नहुने नि पनि। तर हिजोको दिनमा त्यो न्यायालयमा ल्याउने त यिनै पार्टीहरू नै हुन्, यिनै मानिसहरू नै हुन्। अख्तियारमा लोकमान सिंह कार्कीलाई त प्रचण्डले सिफारिस गरेर ल्याएको हो नि, पछि यिनीहरूले नै महाभियोग लगाए। यी यस्ता यस्ता काम त यिनीहरूले के गरे प्रदीपजी? यो केका निमित्त गरिएको थियो त भन्दा सम्पूर्ण रूपले यो मुलुक समाप्त पार्नका निमित्त गरिएको थियो। यो कुरा त मैले दशकौँदेखि भन्दै आएँ नि, भन्दै आयौँ, मैले मात्र होइन धेरैले भने। त भनेर पनि केही पार लागेन, यिनीहरू त गरिरहेकै छन्। जसले चोलेन्द्रले पनि त्यो दृश्य त देखेको होला, जसरी उनी प्रधान न्यायाधीश भए, न्यायालयभित्र कति घुसखोरी छ, कसरी त्यहाँ मान्छेहरूको नियुक्त गरिन्छ, कस्ता मानिसहरू पठाउँछन्, त्यो त स्वयं हिजोको दिनमा त्यस्ता नजिरहरू पनि छन्। प्रधान न्यायाधीशहरूलाई कसरी प्रयोग गरेर फालियो, प्रयोग गरिन्छ, प्रयोग गरिसकेपछि त्यसलाई चाहिँ रद्दीको टोकरीमा फालिन्छ। त्यस्तो प्रकारको अवस्था त स्वयं चोलेन्द्रले पनि देखेका थिए। चोलेन्द्र किन सजग भएनन्, अथवा चोलेन्द्र पनि त्यो एउटा चाहिँ स्वार्थको घेराबन्दीमा परे, कसरी हेर्ने? होइन, यिनी त यिनको त सम्बन्ध, यिनको लेनदेन, यिनले चाहिँ नेपालको न्याय प्रणालीलाई कस्तो बनाउने, चुस्त दुरुस्त बनाउने कि नबनाउने, त्यहाँभित्रको भ्रष्टाचारलाई रोक्ने कि नरोक्ने, त्यहाँभित्रका बिचौलियाहरूलाई रोक्ने कि नरोक्ने, कुन जिल्लाको न्यायाधीशले चाहिँ घुस खान्छ, कसले खाँदैन भनेर त्यो हेर्ने, त्यो त यिनले पनि गरेनन् नि। यिनले पनि प्रत्येक जिल्लाको न्यायाधीशबाट चाहिँ भाग लिन्थे भन्ने सुनेको मैले, प्रत्येक मुद्दामा। मैले त्यसै भनिरहेको छैन है यो कुरा। जुन देशमा न्याय मर्छ नि, त्यहाँ भ्रष्टाचार हुन्छ, त्यहाँ हत्या हुन्छ, त्यहाँ लुटपाट हुन्छ, अन्तत त्यो राष्ट्र कोल्याप्स हुन्छ। तपाईँ अरू राष्ट्रमा पनि हेर्नुहोस् न, जहाँ न्याय मर्छ त्यसपछि राष्ट्र मर्छ। त यो न्याय मार्ने काममा त चोलेन्द्रको हात छैन भनेर म चोलेन्द्र बडा असल मान्छे हो कसरी भन्नु? यो देशको संविधान उसले मानेको भनेर मैले कसरी भन्नु? संविधानमा कहाँ लेखेको छ भन्नुहोस् त? यिनीहरूले यो विदेशीका डिजाइनमा बनाएको यो पछिल्लो यो 72 को संविधानमा प्रधान न्यायाधीशले संसारमा कहीँ मैले सुनेको छैन संसारमा प्रधान न्यायाधीशले प्रधानमन्त्री बनाउँछ भनेर। त्यो अधिकार कहाँबाट आयो चोलेन्द्रजीलाई? न्यायाधीशकै ठाउँमा बस्ने हो नि त संविधानको चाहिँ पालना। संविधानलाई नै उहाँहरूले व्याख्या विश्लेषण गर्ने हो भने, संविधानको पालना गर्ने हो भने 72 को संविधानमा तत्कालीन प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। त्यो हिसाबले हेर्ने हो भने उहाँले संसद बिउताउने अधिकार चाहिँ हुन सक्थ्यो कानुनलाई प्रयोग गरेर। तर 24 घण्टाभित्रमा फलानुलाई चाहिँ प्रधानमन्त्री बनाउनुहोस् भनेर फेरि त्यो काममा त चोलेन्द्र पनि संलग्न भए। त त्यसैको परिणाम हो यो।
अहिले चोलेन्द्रले भोग्नु परेको त्यसैको परिणाम हो। संसदले बनाएको प्रधानमन्त्री होइन नि शेरबहादुर देउवा। चोलेन्द्रले त्यस्तो सोचेका थिएनन् होला। मैले परमादेश जारी गर्नको लागि मेरो पनि संलग्नता छ, तर त्यही परमादेशले आज यस्तो हालत बनाइदिन्छ भनेर सोचेका थिएनन्। त्यही त शासक सर्वज्ञानी हुन खोज्यो भने, मुलुकलाई केन्द्रमा राखेर निर्णय गर्न सक्ने क्षमता गुमायो भने आफ्ना वरिपरिका चाहिँ हली चाहिँ खेतालाहरू बिचौलियाहरूका बात सुनेर कुरा सुनेर चाहिँ लम्किन थाल्यो भने यस्तै भड्कालोमा जान्छ। हामीले विवेकपूर्वक यथार्थमा रहेर छलफल गर्ने हो भने यो वर्षौँदेखि जनताको आवाज सरकारले सुनेन, न्यायालयले सुनेन, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर स्वयं एउटा प्रधान न्यायाधीश, देशको प्रधान न्यायाधीश भइसकेको व्यक्ति हामी माथि असुरक्षा पैदा भयो, सरकारले हस्तक्षेप गर्यो भनेर उहाँले जे आवाज दिइरहनु भएको छ, यसमा फेरि कुनै निकायबाट, प्रहरीबाट, सुरक्षाबाट, राष्ट्रपतिबाट यो के गरेको थियो भनेर कतैबाट केही हावा सुनेन। यसलाई कसरी हेर्नु? त्यही त मैले भने नि, विवेक मरेका चाहिँ स्यालहरूका हातमा गयो राज्यको व्यवस्था। विवेकयुक्त चाहिँ मानिसहरूको हातमा तपाईँको सेनाको नेतृत्व हुन्थ्यो भने, राष्ट्रपति त्यस्तो हुन्थ्यो भने, नागरिक समाज त्यस्तो हुन्थ्यो भने त काहीँ न काहीँबाट यो त भएन भन्दा हो नि। त्यो मरेका स्यालका हातमा गयो देश समाज, त्यस्तो देशमा हुने यस्तै हो। कहीँ न कहीँ चोलेन्द्रलाई मानौँ न, चोलेन्द्र दोषी नै हुन् भने पनि प्रमाणित त भइसकेका छैन। यो कानुनलाई आधार मान्ने हो भने महाभियोग जुन जुन उद्देश्यले लगाइयो त महाभियोग त पुष्टि हुनु पर्यो, छैन, पुष्टि त भएको छैन। त्यो हिसाबले हेर्दाखेरि चोलेन्द्रले आफ्नो चाहिने एउटा आफ्नो भनाइरहेको अथवा अगाडि बढ्ने कुरालाई त कानुनी आधार नै मान्न सकिन्छ। त त्यस्तो परिप्रेक्ष्यमा यो चोलेन्द्रमाथि त्यसो नगर है, समय देऊ, समयावधि छ, त्यसलाई राम्रोसँग चाहिँ छानबिन गरौँ भनेर सेनाले पनि केही न केही त्यसमा चाहिने सेनाको तर्फबाट कानुनी राज्य हो भने त्यस्तो त आउनुपर्ने थियो। तर प्रधान न्यायाधीश जस्तो व्यक्तिलाई पनि कहीँ कतैबाट सपोर्ट भएन। त्यही त कसरी हुन्छ? विवेक मरिसकेपछि विवेकहीनले आफ्नो मात्रै सुरक्षाको चिन्ता गर्छ। उसले कुनै निकायको, कुनै राष्ट्रको अथवा यो राष्ट्रभित्र चाहिने बिगार्नै नहुने जे विधि विधानहरू छन्, जे सिस्टमहरू छन्, एउटा राष्ट्रलाई जीवन्त राख्नका निमित्त के गर्नुपर्ने हुन्छ त्यो विषयमा विवेक प्रयोग गर्छ नि त। विवेक मरेको शासक छैन भने, हजुर हजुर, जुन देशको शासकको विवेक मर्छ नि, देशभक्ति मर्छ नि उसभित्र, त्यो केवल एउटा मान्छे ठिङ्रिङ उभिएर त्यसले कुनै न कुनै संस्थाको अथवा कसैको नेतृत्व लिएको जस्तो देखिएला, तर त्यो भित्री रूपमा मरिसकेको हुन्छ। त्यस्ता मरिसकेकाहरूका हातमा व्यवस्था गएको हुनाले न प्रधान न्यायाधीशले केही गर्न सक्छ, न सेनापतिले केही गर्न सक्छ, न राष्ट्रपतिले केही गर्न सक्छ भन्ने त स्पष्ट देखियो नि। यिनका पछाडि त विदेशी छन् नि। सेनापति पनि विदेशीबाट डराइराखेको छ, राष्ट्रपति पनि विदेशीबाट डराइराखेको छ, चोलेन्द्र पनि विदेशीबाट डराइराखेको छ। ए विदेशीबाट डराइरहेछ? नेपाली जनताबाट डराएका छन् यिनीहरू। यो देशका निमित्त केही गर्न तयार छन् यिनीहरू। भनेपछि यो डिजाइन चाहिँ जसरी अगाडि बढिरहेको छ त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा विशेष गरी विदेशीकै दबाव र प्रभाव छ। यथार्थ त्यही हो। यिनीहरू सबै अहिले चोलेन्द्रलाई पुलिसले गएर बन्धक बनायो, भोलि यो सेनापति कसले बन्धक बनाउँछ थाहा छैन मलाई, यो राष्ट्रपतिलाई कसले बन्धक बनाउँछ थाहा छैन मलाई। भएका छन् नि संसारमा, कयौँ सेनापतिलाई समेत चाहिँ बन्धक बनाएको छ, कयौँ राष्ट्रपति बन्धक भएका छन् नि संसारमा। त्यसो त यो चोलेन्द्रको केसमा जसरी अगाडि बढ्यो, एउटा यो नजिरको रूपमा स्थापित भयो। आजको दिनमा जसरी नेपाल बार एसोसिएसनले चोलेन्द्रमाथि जस्तो प्रकारको आरोप लगाइरहेको छ अथवा जस्तो शब्द प्रयोग गरिरहेको छ, भोलि ती न्यायाधीशहरू पनि प्रधान न्यायाधीश हुनु होला अथवा पदमा, उहाँहरूको हालत पनि त चोलेन्द्र त नजिकै देखिन्छ नि। फेरि त्यही हो, त्यो बार केही पनि हेर्नु, त्यो त कुनै पार्टीको त्यो काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, दाओवादीवालाहरूको कालो कोट। उहाँहरूको विवेकले अहिले काम गरिरहेको छैन, खालि चोलेन्द्रको विरुद्धमा लागिरहनु भएको छ। भोलि मलाई पनि अर्को चोलेन्द्र बनाउँछन् भन्ने त्यो विवेकले उहाँहरूको काम गरिरहेको छैन कि अथवा दबाव र लोभ प्रभावमा हुनुहुन्छ उहाँहरू? त्यही अस्वस्थ प्रतिस्पर्धामा, किनकि चोलेन्द्र हटाएर अर्को आउने कसैले रहर लागेको छ। त्यो त रमाइलो गर्ने चाहिँ निकाय बनायो नि यिनीहरूले त। अदालत कहाँ अदालत जस्ता छन् अहिले? घर छ,
हैन। त्यहाँभित्र काम गर्ने केही सामान्य कारिन्दाहरूले चाहिँ विवेकपूर्ण तरिकाले यिनले अराएको काम गर्छन् होला। अब यी त कहाँबाट चाहिँ निर्देशित भएर काम गर्छन् भन्ने कुरा त नेपालको न्याय प्रणालीले त स्पष्ट गरेको छ नि। एकजना देशको न्यायाधीशका सामु, चाहे जिल्ला न्यायाधीश भन्नुहोस्, चाहे उच्च अदालतको न्यायाधीश भन्नुहोस्, चाहे सर्वोच्चको न्यायाधीश भन्नुहोस्, उसका अगाडि कुनै एउटा सामान्य आम नागरिक एउटा चाहिँ पीडित गएर अन्यायमा परे भनेर गयो भने त्यसले तत्काल न्याय दिनुपर्छ। यहाँ छ हामीसँग त्यो सिस्टम। वर्ष तारिक लगाउने, मुद्दा लडाउने, वकिल मोटाउने, न्यायाधीश घुस खाने भएपछि यो हालत भयो। अनि सेनाले चाहिँ सेनाको नेतृत्वले राष्ट्रको अस्तित्व र अस्मिता समाप्त पार्नका निमित्त विदेशीहरूले योजनाबद्ध ढङ्गले चलाएका पात्र र प्रतिनिधिहरूलाई देशमा बदल्दै प्रधानमन्त्री बनाउँदै उनीहरूलाई सलामी हान्दै हिँड्ने सेना, हाम्रो सेनाको नेतृत्व, त्यसले रक्षा गर्छ देशको। अब यो चुलेन्द्र प्रकरणपछि विशेष गरी सञ्चार माध्यममा एउटा बौद्धिक सर्कलले यो राष्ट्र बचाउने अन्तिम मौका हो, अन्तिम समय हो र राष्ट्र अब बचाउन सक्ने भनेको चाहिँ दुईटा तहबाट, एउटा राष्ट्रपतिको तहबाट, राष्ट्र प्रमुखको तर्फबाट, अर्को सेना प्रमुखकोबाट। यो अहिले उपयुक्त समय हो। उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थ, पदीय स्वार्थभन्दा माथि उठेर देशलाई पहिलो केन्द्रमा राखेर उहाँहरूले फर्दर स्टेप चाल्नुपर्छ, नभए देश रहन्न। त्यसको लागि उहाँहरूको आवाज पनि त्यस्तो देखिन्छ, तत्कालै नभए देश रहन्न भनेर भनिरहेको अवस्था छ। देशको अहिलेको अवस्था, व्यवस्था, राष्ट्रपतिको बाध्यता, सेनाको बाध्यता, जे प्रसङ्ग यहाँले उठान गर्नुभयो, तपाईहरुको दृष्टिकोणबाट हेर्दाखेरि निर्वाचन नजिकै छ, निर्वाचन गरेर देशको अहिलेको परिस्थिति समाधान होइन, झन्झन यो चाहिँ अराजकतातर्फ कहाँ गएर यसले कस्तो प्रकारको दुर्घटना हुने हो अथवा यसले कस्तो प्रकारको अवस्था ल्याउने हो त्यो भन्न सकिने अवस्था छैन। त्यसकारणले राष्ट्र प्रमुखको तर्फबाट राष्ट्रपतिले र प्रधान सेनापतिको तर्फबाट प्रधान सेनापतिले यो प्रकारको भूमिका निर्वाह गर्नुपर्छ भनेर जस्तो प्रकारको आवाजहरू सुनिएको छ। देख्नुहुन्छ तपाईले यो परिस्थिति अगाडि बढ्ला भनेर, अथवा के छ आगामी दिनमा चाहिँ देश जोगाउने सवालमा उहाँहरूको भूमिका रहला अथवा दबाव र प्रभावमा उहाँहरू पनि त्यसरी नै अगाडि बढ्नु होला? हैन, मलाई त्यस्तो लाग्दैन। हेर्नुस्, अपेक्षा राख्ने कुरा एउटा हो, गर न गर, देश बचाइदेऊ न, तिमीहरूसँग तागत छ अथवा तिमीहरू राष्ट्रको महत्त्वपूर्ण एउटा निकायमा बसेका छौ भनेर हामीले भन्ने कुरा चाहिँ एउटा हो। त्यो गर्दैनन् भन्ने कुरा त इतिहासले साबित गरिसक्यो नि। विदेशीले लादेको व्यवस्था मान्ने, विदेशीले लादेको संविधानलाई बोकेर हिँड्ने, आफ्नो केही पनि चाहिँ छैन भने जस्तो गरिकन जागिर खाएर जाने सेनापतिहरू त 4-5 जना देखिसकियो नि। हिजो बाबुरामजी र प्रचण्डहरूले सेनाका ब्यारेक हानेको होइन, जरसावरलाई काटेको होइन, त के व्यवस्था चाहिँ बडा गजबको आयो त। त्यो विषयमा समीक्षा गर्यो सेनाले। यी पार्टीहरू, अघि तपाईँले भन्नुभयो, यी पार्टीहरूको यो युद्ध र प्रतियुद्ध गर्ने संसदवादी र त्यति बेला माओवादी भन्ने यस्ता बेइमानहरू, यिनीहरू सम्पर्कमै रहिरहेका थिए। माओवादी सेना र प्रहरी लगाएर माओवादी पनि मारिरहेका थिए, माओवादी लगाएर सेना र प्रहरी पनि मारिरहेका थिए। अब यस्ता मान्छेहरूलाई बोकेर हिँड्ने सेनाको नेतृत्व राष्ट्रपतिले बडा गजबको चाहिँ बडा देश बचाउनका निमित्त बडा हामीले कल्पना नगरेका काम गर्लान् भनेर कसरी भन्ने? मैले अघि पनि भने तपाईँले, जब चाहिँ जिम्मेवार ठाउँमा बसेर आफ्नो जिम्मेवारी के हो, आफ्नो कर्तव्य के हो मुलुकप्रतिको, समाजप्रतिको भन्ने कुराको चेतना खुलेको हुँदैन, त्यसले के परिवर्तन गर्छ? त्यसले कसरी चाहिँ यो धर्म सङ्कटलाई चाहिँ धक्का लगाएर मुलुकलाई काँध हालेर दुनियाँको जीवन सुरक्षित राख्न सक्छ? यी त आफू बाँच्ने प्रयास गर्दैछन्। न्यायाधीशको चिन्ता त्यही हो नि, प्रधान न्यायाधीशको परिवारको। चोलेन्द्र शमशेर राणाको परिवारले कहिले आम नेपालीको बारेमा चिन्ता गर्यो? आम नेपालीहरूले कहाँ कसरी न्याय नपाएर चाहिँ तडपिनु पर्यो, त्यो निर्मला पन्तका कुरा भन्नुहोस्, यी अरू कति आए, कति अपराधका श्रृङ्खलाहरू कहिले चाहिँ गुहार मागे चोलेन्द्र शमशेरको परिवारले? जनतालाई अन्याय पर्यो, यो त भएन भनेर भने कहिले?
कम्तीमा उनी प्रधान न्यायाधीश पदमा हुँदाखेरि त्यति मात्र भनिदिएको भए अथवा केही न केही रूपमा उनले भूमिका खेलिदिएको भए आजको दिनमा नेपाली जनताको सिम्प्याथी रहन्थ्यो त्यहाँ। न्यायालय मलाई चाहिने न्यायालय हो, यो नभए म रहन्न अथवा मेरो सुरक्षा हुँदैन भन्ने नेपाली जनतालाई प्रत्याभूति दिलायो कुनै न्यायाधीशले, कुनै न्यायालयले? मैले भने नि शोषण गर्ने अखाडा हुन् भनेर, होइन भनेर पुष्टि गरौँ न यिनीहरूले। अनि कालाकोट लाउनेहरूले ढोकामा उभिँदा बित्तिकै छिर्न नसकिने, अनि 1 दर्जन पुलिसले देशको प्रधान न्यायाधीशलाई चाहिँ 1-2 दर्जन पुलिस गृहमन्त्रीले विदेशीले बनाएको एउटा गृहमन्त्रीले चाहिँ खटाएका चाहिँ सिपाहीहरूले चाहिँ गएर थुनिदिने भनेपछि त कहाँ पुगाएको थियो यिनीहरूले न्याय प्रणालीलाई? अनि अब चोलेन्द्रको मैले चिन्ता गर्ने, अब प्रधान न्यायाधीश चाहिँ ऊ हुने, अनि उसका परिवार रुने, अनि मैले उसको रक्षाको लागि चिन्ता गरिदिनु पर्ने, उसको न्यायालयको चाहिँ मैले चाहिँ बखान गरिदिनु पर्ने, गुणगान गाइदिनु पर्ने, किन गाउने मैले? यी सबैले देशप्रति बेइमानी गरेका छन्, नेपाली जनताको शोषण गरेका छन्, यी अत्याचारी हुन्। यी नमिठो भाषामा भन्ने हो भने देशद्रोही नै हुन् यिनीहरू, जसले देशको जिम्मा लिएर देशको न्याय चाहिँ पद्धतिलाई कमजोर बनाउने जिम्मा लिएर, है फेरि सुरक्षाको जिम्मा लिएर सुरक्षा नगर्ने, राष्ट्रको माटोको सुरक्षा नगर्ने, त्यो त देशद्रोही हुन् नि। यी विदेशीले चाहिँ पठाएका यो तथाकथित लोकतन्त्र, गणतन्त्र, के प्रजातन्त्रको आवरणमा विदेशीले पालेका, हुर्काएका, पठाएका मान्छेहरू भन्दा त यी मान्छे पो खतरनाक भयो त। उनीहरू मिलेर खाइराखे होइन अहिले न्यायालयमा बस्ने चाहिँ न्यायाधीश स्वार्थ मिलिन्जेल उहाँहरू एक हुनुभयो, स्वार्थ बाजियो, विदेशीले पनि त्यसमा केही भूमिका खेल्यो, त्यसपछि यिनीहरूको ड्रामा या नौटङ्की देखाउँछ। अवधि पुग्यो उहाँहरूको, अवधि पुग्यो। अवधि पुगिसकेपछि अब नयाँ मान्छे त्यहाँ ल्याउनु पर्यो। त्यही प्रयास हो यो, कुनै नयाँ कुरा केही हुँदैन भनेपछि चोलेन्द्र सकियो। अब चोलेन्द्र आफू सकिँदाखेरि अरूलाई पनि सकाएर सकिन्छ मेरो विचारमा, चोलेन्द्र एक्लै सकिँदैन। तर अब चोलेन्द्र त त्यो कोर्टबाट आउट भइसक्नुभयो, उहाँको त अब कुनै पनि पदीय जिम्मेवारी रहेन, उहाँले फर्काउन सक्ने अवस्था पनि रहेन। त्यसो भनेपछि त न्याय प्रणाली त सम्पूर्ण रूपले समाप्त भएको भनेर मान्नु पर्यो नि। मैले अघि भने नि तपाईँले बन्दुकीहरूको शासन चल्छ, बन्दुकीहरूको शासन विवेकयुक्त हुन्छ। अब शासन चाहिँ कानुनबाट चल्ने भएन, अब बन्दुकबाट चल्ने भयो शासन। एकदम यथार्थ त्यही हो, र नेपालीलाई चाहिएको पनि त्यही हो। फेरि यहाँ कुनै विवेकयुक्त शासक चाहिएको, कुनै दयालु मायालु शासक चाहिएको होइन नि त नेपालीलाई त। नेपालीलाई त मुटु कलेजा झिकेर चाहिँ खान सक्ने, तातै चाहिँ मुटु कलेजा झिकेर खाइदिन सक्ने, गरिब होस् त धनी होस्, त्यस्तो खालको शासक चाहिएको हो नि त नेपालीलाई। हजुर कहाँ बडा मायालु दयालु माया गर्ने शासक चाहिएको हो। हामीले देशको चिन्तन गरिरहँदाखेरि देश आज किन यो अवस्थामा पुग्यो, देशलाई कसरी अगाडि बढाउनु पर्छ भनेर छलफल गरिरहँदाखेरि एउटा त्यस्तो समूह पनि छ जसले आजको दिनलाई संविधान निर्माण भएको दिन, संविधान बनेको दिन हर्षोल्लासका साथ मनाइरहेको अवस्था पनि देखिन्छ। एउटा त्यो धर्मको कुरा छ। र सेनाको सवालमा यहाँले त 3-4 वर्ष अगाडिदेखि नै देशको एउटा जिम्मेवार संस्था बनेको नेपाली सेनाले तत्कालै चाहिँ अगाडि नबढ्ने हो भने त जति ढिला गर्यो सेनाले त्यति देश चाहिँ नै अप्ठ्यारो अवस्थामा पुग्छ, देश नरहने अवस्थामा पुग्छ। त्यसकारणले लौ न सेना भनेर यहाँले भनिरहनु भएको थियो, तर सेनाले सुनेन। र सेनाको सवालमा अलिकति हामीले कानुनमा टेकेर कुराकानी गर्दाखेरि चाहिँ अहिलेको जो व्यवस्था छ, अहिलेको जो कानुन छ, सेना कति बेला मात्र निस्किने हो भने जब जनता सडकमा बाहिर आउँछन्, हजारौं लाखौंको संख्यामा जनताहरू यो व्यवस्थाको विरुद्ध, संविधानको विरुद्ध, नेताको विरुद्ध जब जनता सडकमा ओर्लिन्छन्, त्यसपछि मात्र सेना बाध्यात्मक रूपमा ब्यारेकबाट बाहिर निस्किन्छ। कानुनी प्रावधान त्यस्तो छ। यो परिस्थितिमा तपाईहरुले हेर्दाखेरि चाहिँ जस्तै तपाईको तहबाट, तपाईको बुझाइबाट, तपाईको अध्ययनबाट सेना बाहिर निस्किनु भन्ने त एउटा पक्ष भयो, तर जनता चाहिँ किन आउँदैनन् होला सडकमा? सेना जनता आइसकेपछि मात्र हो कि अथवा कस्तो हो यो परिस्थिति? सेनाले राजनीति गर्ने होइन नि, न्यायालयले न्यायाधीशले राजनीति गर्ने होइन नि, पुलिसले राजनीति गर्ने होइन नि, पुलिसको आइजिपीले राजनीति गर्ने होइन नि,
ती सिस्टमबाट आउने प्रणाली हुन्। राष्ट्रपतिले राजनीति गर्ने होइन नि त, तिनीहरूले त व्यवस्था राजनीतिक र सामाजिक अथवा न्यायिक जे सुरक्षा यी आन्तरिक बाह्य यी सबै कुरा के त्यसको चाहिँ चाँचो बाँचो मिलाउने हो नि त उनीहरूले। अनि देश बचाउनका निमित्त जनता सडकमा आएपछि मात्रै सेना निस्किने नभए ननिस्किने भएपछि त त्यो कहिले काम लाग्छ त? जनतालाई कहाँ केका निमित्त निस्किने भन्नुहोस् न। जनता कति पटक निस्किने? 10 वर्ष युद्ध लडेकै हो, 46 आन्दोलन गरेकै हो, निस्केकै हो। 62-63 पनि यी दलालहरूले कहाँ दिल्लीमा 12 बुधे गरेर निस्केकै हो। एमसीसीका विरुद्धमा जनता निस्केकै हो, पास गरिहाले। नागरिकता विधेयकको विरुद्ध त्यत्रो चाहिँ आवाज उठ्यो, पास गरिहाले। अब कोही निस्केर केही नहुने र यिनीहरूले सबै थोक यिनीहरूले गरिहाल्ने भएपछि सङ्ख्यामा गन्छन् नि, जस्तै 2-4 हजारको सङ्ख्याले हुँदैन, त्यहाँ त लाखौँ उपस्थिति हुनु पर्यो। सङ्ख्यालाई हेर्छन् नि अहिले। त्यो चाहिँ हेर्नुहोस् यस्तो हो, त्यो चाहिँ के भने राष्ट्रको अवस्था, कुनै पनि राष्ट्रभित्रको आन्तरिक अवस्था, बाह्य अवस्था, सुरक्षा अवस्था, न्यायिक अवस्था, आर्थिक अवस्था, यी सबै कुरा जर्जर हुँदै गएको खण्डमा त्यहाँ जनता सडकमा आएपछि चाहिँ मात्रै सबै थोक गर्ने नभए नगर्ने भन्ने हुँदैन। त्यो सेनाले कुनै पनि बेलामा गर्न सक्छ, राष्ट्रपतिले कुनै पनि बेलामा गर्न सक्छ। नभए भाग्नुपर्छ सेना, के अरे सेनापति पनि भाग्नुपर्छ। अफगानिस्तानमा सेनाको के हालत भयो हेर्नुहोस् न। विद्रोहीको कब्जामा पर्नु पर्यो नि, अमेरिकनको चाहिँ कब्जामा पर्नु पर्यो नि त्यहाँको सेनाले। अफगानिस्तान पनि हाम्रै जस्तो एउटा राष्ट्र न थियो, के हालत भयो त्यहाँ विवेक गुमाउँदाखेरि। जिम्मेवार ठाउँमा बस्नेहरूले विवेक गुमाएपछिको परिणाम हो नि त्यो। त्यही श्रीलङ्का मैले तपाईँले भने त्यहाँ राष्ट्रपतिले भाग्नु पर्यो। त्यसो हुनाले जब शासकले विवेक गुमाउँछ नि, राज्य सत्ताका अवयवहरू जति हुन्छन् त्यसको नेतृत्व लिनेहरूको जब विवेक मर्छ नि, त्यसपछि चाहिँ यस्तो समस्या, यस्तो सङ्कटमा कुनै पनि देश फस्ने गर्छ। त त्यति बेला जनता भनेको त 1-2 पटक 2-4 पटक जनता सचेत हुन्छ, प्रयास गर्छ। त जति बेला राष्ट्रको जीवनमा अप्ठ्यारो आइलाग्यो त्यति बेला जनता लाखौँ जनता सडकमा चाहिँ आउनुपर्छ, ल्याउनुपर्छ, अथवा आएपछि मात्रै सबै त्यो गर्नुपर्छ नभए नगर्ने भन्ने चाहिँ त्यो प्रश्न हुँदैन। त्यो जवाबदेहिता आफ्नो के हो भन्ने कुरा राष्ट्रप्रतिको महसुस भएपछि त्यो जनता सडकमा एकजना नआए पनि गर्नुपर्ने हुन्छ। अब के उसको लागि के अरे चोलेन्द्र शमशेर बचाउनलाई अब कति लाख आउनुपर्ने सडकमा? अहिलेको राज्य व्यवस्था, अहिलेको सरकारले देशको विषयमा जसरी आम नेपाली नागरिक एउटा बौद्धिक चिन्तक समूह छ, उनीहरूले आफ्नो विचारहरू प्रस्तुत गरिरहेका छन्, त्यसलाई चाहिँ उनीहरूले त्यति वास्ता गरेको देखिँदैन। यो एउटा सानो समूह हो अथवा यो एउटा चाहिँ व्यवस्थाको विरुद्धको रूपमा पनि लिन्छन्। उहाँहरूले त्यसरी नै लिइरहनु भएको छ कि अथवा साँच्चै देश नरहने अवस्था नै भइसक्यो, थाहा नपाएर पनि बुझ पचाइरहनु भएको छ? कस्तो परिस्थिति हो? थाहा पाएर बुझ पचाएको। तपाईँले यो अब लामो समय नहोला हामीसँग, तपाईँले यो नागरिकता विधेयक राष्ट्रपतिजीले प्रमाणीकरण गर्नुभयो भने पनि यो मुलुक समाप्त हुन्छ, प्रमाणीकरण गर्नु भएन भने पनि समाप्तिको दिशामा जान्छ। जसले यो विधेयक ल्याउन लगाएको छ उसले त आन्दोलन गराउँछ। तपाईँले आन्दोलन चाहियो भन्नु हो नि सडकमा, त्यो आन्दोलन गराउँछ उसले। जसले यो नागरिकता विधेयक यिनीहरूलाई पास गराउन र विदेशीलाई नागरिकता बाँड्नका निमित्त यिनीहरूलाई बाध्य पारेको छ, त्यसले त राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन, कानुन बनेन भने आन्दोलन गराउँछ त्यसले चाहिँ। त्यो आन्दोलन चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्नु पर्यो, राष्ट्रपतिको विरुद्धमा आन्दोलन गराउने त्यो समूहले राष्ट्रपति विरुद्ध केन्द्रित हुन्छ त्यो आन्दोलन। त्यसपछि चोलेन्द्रको जस्तै राष्ट्रपतिलाई फ्याँकिन्छ। त्यही डिजाइन अन्तर्गत आइराखेका छन् नि सबै कुराहरू। त्यही भएर राष्ट्रपतिको विवेकले काम गरेको छ भने, सेनापतिको विवेकले काम गरेको छ भने, अझै पनि यो नजरबन्द हो कि के बन्दमा राखेको यो चोलेन्द्र शमशेरको विवेकले काम गरेको छ भने 3 जना एक ठाउँमा बसेर हिर्काउ न, आफू बाँच्छ नभए त तिमीहरू मर्छौ नि। त विदेशको डिजाइन त त्यो हो। त्यसै प्रचण्डले धम्क्याउन सक्छ राष्ट्रपतिलाई, त्यसै धम्क्याउन सक्छ देशको सेनापतिलाई, प्रचण्ड जस्तोले, बाबुराम जस्तोले धम्क्याएन त यिनीहरूले त पटक धम्क्याएन, ब्यारेकेटमै हानेर खाइराखेका छन् नि। त्यसो भएको हुनाले पहिला त यी विदेशीका दलालहरू हुन्, यिनीहरूले देश समाप्त पार्ने योजना अन्तर्गत यिनीहरूले काम गरे। हामी कसैका विरुद्धमा छैनौँ, कसैका देशका विरुद्ध देशबाट हामीले काम गर्न दिने पनि होइन, हामी आफ्नो ढङ्गले अगाडि जान्छौँ भनेर हिर्काउन सक्छौँ भने
जनतालाई न्याय देऊ, जनताले जीविका देखाऊ यही देशभित्र, विदेशीहरूलाई पनि इज्जतपूर्वक चाहिँ आऊ बस जाऊ भन बढ्ता जान्ने हुनु नदेऊ। देशको शासकले विशेष गरी देशलाई केन्द्रमा राखेर अथवा त्यो देशको सार्वभौम भनेको त्यो देशको सम्पत्ति भने चाहिँ जनता हो। जनता सुखी भए, समृद्ध भयो भने त्यो राष्ट्रको अस्तित्व पनि रहने भयो, औचित्य पनि रहने भयो। वास्तवमा यथार्थमा रहेर कुराकानी गर्ने हो भने। तर यो पछिल्लो शासकहरूले जनतालाई खास केन्द्रबिन्दुमा राखेको देखिँदैन। जनता भने त हामीले जे भनौँ त्यही मान्ने हो, शासन सत्ता हामीमा हुन्छ, चलाउने हामीले नै हो, यस्तो व्यवस्था गरेको देख्यो नि। यो व्यवस्था कहिलेसम्म जान्छ यस्तो प्रकारको? यो व्यवस्था त यो टिक्दैन, यो जान्छ, खतरा विकल्प चाहिँ गतिलो आउँछ कि आउँदैन भन्ने मात्रै हो। यो त जान्छ नै। यसले त युवाहरूलाई बेच्यो नि, आफ्नो देशको काम गर्न सक्ने पाखुरामा बल भएको युवाहरूलाई विदेशमा बेचेर अनि यहाँ चाहिँ चोरफटा लफङ्गाहरू कहीँ काम नलाग्ने मान्छेहरू, पार्टीका कार्यकर्ता हरेक दलभित्र पछाडि लागेर यिनीहरूले त बाँडी चुँडी खाए नि त राज्यको सम्पत्तिलाई। पार्टीका नेता कार्यकर्ता, शासक प्रशासक, थालु शासक प्रशासक सबै मिलेर बाँडेर खाए यिनीहरूले राज्यको सम्पत्ति, चोरेर खाए, ठगेर खाए। अनि जनताले आफ्नो भविष्य खोज्नलाई अर्काको देशमा जानुपर्ने जनताले यो देशको किन चिन्ता गर्ने भने? अब त म त्यहाँ आइपुगेँ क्या। शासकहरूको अवस्था मैले भन्न खोजेको जनतालाई केन्द्रमा राखेर होइन कि बन्दुकले नै शासन गर्न सकिन्छ हाम्रो नियन्त्रणमा भन्ने त्यो प्रकारको बुझाइ देखियो अहिले चाहिँ। विवेकका बलमा होइन भने पैसाका बलमा, विदेशीका आडमा र राज्यको शक्तिलाई दुरुपयोग गरेर हामी टिक्ने हो, टिकिराख्ने हो भन्ने मात्र हो यिनीहरूको। अरू नैतिक बल के छ भन्नुहोस् त? राजनीतिक सिद्धान्त छ यिनीहरूसँग? कुनै सिद्धान्त छ कुनै पार्टीको? गठबन्धन गर्ने सरकार बनाउने। यतिसम्म कि प्रजातन्त्रका ठुल्ठुला चाहिँ गफ हाँक्ने गफाडीहरूले पञ्चहरूसँग पनि गठबन्धन गरेर सरकार बनाए। अहिले त खुलेआम रूपमा जो समानुपातिकका कुराहरू कसलाई दिने नदिने, सिट बाँडफाँड गर्ने, यहाँ त कुनै पार्टी सिद्धान्त राष्ट्र जनता कतै केही पनि छैन, तर पनि चलिरहेको छ। चोरहरूको सिद्धान्तै हुँदैन नि। चोरको पनि कुनै सिद्धान्त हुन्छ? चोरको त चोर नै हो जसरी हुन्छ। लुटेराहरूको सिद्धान्त अगाडिबाट भए पनि चोर्ने हो, पछाडिबाट पनि चोर्ने हो। दलालको कुनै सिद्धान्त हुन्छ? उसको काम दलाली गर्ने हो। वास्तवमा भन्ने भने त अहिले चोरतन्त्र भनिन्छ। यो त कहाँ, यो चोरतन्त्र प्रमाणित भयो त, चोलेन्द्र शमशेरबाट साबित भयो नि त के तन्त्र हो भन्ने कुरा। चोलेन्द्रले भनेन नि कति पैसा खान्थ्यो चोलेन्द्रले भनेर। त्यो एउटा शम्भु थापा भन्ने ठुलै वरिष्ठ वकिल छन् नि, एउटा उनले भन्दैछन् नि पैसा हामीले बुझाउँछौँ न्याय। यस्तै हो त देश। अब केही बौद्धिक मानिसहरूले, राष्ट्रलाई प्रेम गर्ने मानिसहरूले के भन्न थालेका छन् भने देशमा राम्रो मान्छेको काम रहेन रहेछ, चोरैले चलाउने रहेछ देश, चोर्नै पर्ने रहेछ, चोरको समूहमा जानै पर्ने रहेछ भन्ने खालको त्यस्तो प्रकारको भाषाहरू सुन्न थालेका छ। त्यो चाहिँ कामै नलाग्ने कायरहरूको भाषा हो। यिनीहरूलाई त समाप्त पार्नुपर्छ र नयाँ तरिकाले मुलुक अगाडि लैजानुपर्छ। चोरलाई त समाप्तै पार्नुपर्छ नि। चोरको आयु चाहिँ हुँदैन, लामो हुँदैन। चोरलाई त समाप्त पार्न नसक्ने, चोर मिलेर हो नि त, काले मिलेर खाउँ भालेवाला हो नि त यिनीहरू। राज्य भइदिएको भए कहाँ चोरलाई चाहिँ शासन गर्नमा ल्याउँछ? कहाँ विदेशीका दलाल हत्याराहरूलाई, जनमाराहरूलाई, बैंक लुट्ने लुटेराहरूलाई चाहिँ शासन सत्तामा राख्छ? राज्य भए त राज्य त मासियो नि। त्यसो भए यी राज्य मास्ने अपराधीहरूलाई मास्नका निमित्त कोही न कोही अगाडि आउनुपर्छ र मुलुकलाई अगाडि लैजानुपर्छ। हामीले देश र जनतालाई केन्द्रमा राखेर बहस गरिरहेका छौँ, कार्यक्रमहरू गरिरहेका छौँ। आजको दिनमा तपाईँले राष्ट्रपतिलाई के भन्नुहुन्छ, सेनालाई के भन्नुहुन्छ, जनतालाई के भन्नुहुन्छ, अथवा सन्देश के छ यो तीनटा समूहलाई? होइन, राष्ट्रपति, सेनापति र न्यायालयको प्रमुख चोलेन्द्रै भनौँ न। अहिले त्यो ऊ पनि प्रमाणित महाभियोग पनि छैन, संसदै गइसक्यो होइन। उनीमाथि लगाएका चाहिँ आरोप उनले स्वीकारेका छैनन्। त्यसो हो भने त उनले त अदालतमा आउने भए नि त, आउनु खोज्ने भए उनी त। भने अहिले मरिसकेको छैन भनेर मानौँ, राष्ट्रपति पनि जीवित छन् भनेर मानौँ, सेनापति पनि जीवित छ भनेर मानौँ, र न्यायालयको प्रमुख जीवित छ भनेर मानौँ। त्यही व्यवस्थापिका नभएन हो संसद होइन। चुनावको हल्ला गरिरहेछन् यिनीहरूले।
त कमसेकम 3टा भए त बहुमत पुग्दो हो नि यो देश बचाउनका निमित्त। यो देशलाई आज यो रसातलमा चाहिँ पुगाउने तत्त्वहरू, पात्र र प्रवृत्तिहरूमाथि निषेध गरेर मुलुकलाई अगाडि लैजानका निमित्त सेनापतिले, राष्ट्रपतिले र प्रधान न्यायाधीशले त सोच्नु पऱ्यो नि त। केही सोचेर केही गर्यो भने चाहिँ आफू पनि बाँच्यो, देश पनि बाँच्यो। अब केही पनि सोचेनौ र यही चाहिँ फोहोर माथि उभिएर चाहिँ नाच्न थाल्यो र रुन थाल्यो भने सबैको अन्त्य हुन्छ एकैसाथ। नयाँ कुरा के हुन्छ र? जब शासनमा बसेर जब चाहिँ जनताको र राष्ट्रको रक्षा गर्ने चाहिँ जिम्मेवार एउटा चाहिँ निकायको प्रमुख भएर बसेर पनि, राष्ट्र प्रमुख भएर बसेर पनि, न्यायालयको प्रमुख भएर बसेर पनि त्यो 3टै गर्नुपर्ने काम गर्दैन भने त तिमीहरूको त अन्त्य हुन्छ। कसले बचाउँछ तिमीहरूलाई? गर्नै पर्ने काम हो। फेरि यो कुनै मैले नयाँ काम मैले ल्याएको पनि होइन, गर भने पनि होइन। राष्ट्रपतिको काम, सेनापतिको काम, कर्तव्य संविधानले नै तोकेको छ। न्यायालयको प्रधान न्यायाधीशको काम संविधानले तोकेको छ। संविधानले तोके अनुसार गर न। अथवा राष्ट्रको जीवनमा सङ्कट आयो भने संविधानमा के लेखेको छ? संविधानमा जस्तोसुकै सङ्कट आए पनि चाहिँ राष्ट्रपति पनि चुपो लागि बस्नु, संविधानमा लेखेको छैन। सेनापति पनि चुपो लागेर बस्नु, प्रधान न्यायाधीशले पनि केही पनि नगर्नु भनेको छ भने त कुन्नी। आफ्नो विवेक कागजका खोस्टामा चाहिँ खन्याएर अनि त्यहाँ कागजमा हेरेर देश चलाउने पाखण्डताबाट माथि उठेका छौ भने देश अप्ठ्यारोमा परेको छ, केही गर। अब त्यो विवेक मरिसकेको हो र कागजका पानामा चाहिँ हेरेर देश बचाउने कुरा गर्छ भने त्यो सम्भवै छैन। जनताले जनविद्रोह गर्नुपर्छ। एउटा समूह छ, त्यो समूह चाहिँ ठुलो सपना देखेर यही फोहोरमाथि बसेर फोहोरमै टेकेर हामी चुनाव लड्छौँ, राष्ट्र निर्माण गर्छौँ भनेर उहाँहरूको सपना छ नि। उहाँहरूले के भन्नुहुन्छ? अब ती पाखण्डीका राजाहरू हुन्थे होइन। तिनीहरूका कुरा सुन्ने, तिनीहरूका पछि लाग्ने, तिनीहरूबाट राष्ट्र र नेपाली जनताले कुनै नयाँ चिज तिनीहरूबाट प्राप्त हुन्छ भन्ने कसैले ठानेको छ भने त्यो पाखण्डता हो, त्यो मूर्खता हो, त्यो अज्ञानताको पराकाष्ठा नै हो। त्यस्तै त सडेका मान्छेहरू हुन् नि। प्रचण्डलाई, बाबुरामलाई, देउवालाई चुनाव जिताएर फेरि ल्याउने र नयाँ व्यवस्था चलाउने भन्ने कुरा त्योभन्दा ठुलो पाखण्डताहरू के हुन्छ भन्नुहोस् त? ओलीलाई के ल्याउँछन्? अब जित्छन्, यिनीहरूलाई जिताएर चुनाव गराएर के चाहिँ हुन्छ? त्यसो यो फगत कुरा हो। यो मान्छेलाई चिनिसकेपछि एकपटक हुन्छ मान्छेको परीक्षा, पटक पटक हुँदैन मानिससँग परीक्षा। एकपटक हुन्छ, फेल भइसकेपछि त्यो फेल हो। त्यसो भए उनीहरूले यस्ता फेलियर मान्छेहरू जो विदेशीको डिजाइनमा मुलुकलाई कमजोर बनाइरहेका छन्, देशलाई लुटिरहेका छन्, नेपाली जनतालाई एक आपसमा लडाएर मारिरहेका छन्। अब ती मान्छेहरूको बिचमा तपाईँले चुनाव गराएर प्रतिस्पर्धा गराएर अनि एउटा चोरलाई हराएर अर्को चोरलाई जिताउने चाहिँ चुनाव गरेर त्यो के रमाइलो गर्न खोजेको थियो? पुरानो चोरलाई फालेर नयाँ चोर स्थापित, नयाँ चोर ल्याउने कुरा नै हो त्यो। जसले जति अब यो चोरहरूको झगडा साधुको रुवावासी देखेर म हैरान छु क्या। चोरहरूको झगडा रुवावासी साधुको, यस्तो देश बनायो नि तिनीहरूले। अब यी चोरहरूले चाहिँ अवलम्बन गरेको विधि विधानलाई अवलम्बन गरेर बडा नयाँ कुरा गर्छौँ भन्ने अब के केटाकेटीहरू आएका छन् होइन। अब त्यो यस्तो देशमा, यस्तो व्यवस्थामा, यस्तो समाजमा त्यस्तो हुन्छ, तर त्यो कुनै परिवर्तनको सम्भावक शक्ति बन्न सक्दैन। बेलैमा चेतनाको बिर्को खुलेको राम्रो। बेलैमा जनताको पनि चेतनाको त्यो बट्टा खुल्नु पर्यो। नेपालीको पनि दिमागमा बट्टा लागेको छ नि, के ठिक के बेठिक त्यो छुट्याउँदैन। आफ्नो स्वार्थ पुरा गर्नका निमित्त देशभित्र देश बाहिर जस्तोसुकै अपराध गर्नका निमित्त अपराधीलाई मद्दत गर्नका निमित्त नेपालीहरू पनि तयार हुने गरेका छन् नि, भागा छन् नि। हामी जस्ता केही मान्छेहरू नहौँला, तर अधिकांश त झोला बोकेर चाहिँ आफ्नो दुनु सजाउन हिँडिराखेका हुन्छन् नि। आफ्नो स्वार्थ पुरा भएपछि देश पनि त्यागिदिने, देशद्रोहीको झोला बोकेर पनि हिँडिदिने जुन प्रवृत्ति छ नेपालीहरूको, त्यो नेपालीहरूको विवेकमा लागेको बट्टा पनि खुल्नु पर्यो। आजको स्थितिमा त मुख्य यी 3टाको चाहिँ विवेकमा चाहिँ बट्टा लागेको छैन भन्ने मलाई विश्वास छ, भरोसा छ, आशा गर्छु। सेनापतिले, राष्ट्रपतिले, प्रधान सेनापतिले चाहिँ आफ्नो पनि इज्जत जोगाउने, मुलुक पनि बचाउने ठाउँमा उनीहरू छन्, सक्छन्, केही गरून्। सक्दैनन् यिनीहरूको पनि दुःखद अन्त्य हुन्छ। हस्, हामी आग्रह पनि गर्छौँ किनभने उहाँहरू एउटा जिम्मेवार पदमा हुनुहुन्छ। उहाँहरूकै तहबाट, उहाँहरूकै नेतृत्वबाट राष्ट्रको अस्तित्व बच्छ। उहाँहरूलाई हामी आग्रह पनि गर्छौँ यो कार्यक्रम मार्फत, हिमाल अनलाइन टेलिभिजन मार्फत, यो महत्त्वपूर्ण समय जनता र देशलाई केन्द्रमा राखेर
विवेकपूर्वक आफ्नो भनाइ प्रस्तुत गरिदिनु भयो, राखिदिनु भयो, यहाँप्रति म अत्यन्त आभार प्रकट गर्न चाहन्छु। मलाई पनि मौका दिनुभयो प्रदीपजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हिमाल अनलाइन टिभी।